गायिका अस्मिता दल्लाकोटीलाई सामाजिक सञ्जाल टिकटकमा एकदमै सक्रिय हामी देख्न सक्दछौँ. सामाजिक सञ्जाल टिकटकमा गायिका अस्मिता दल्लाकोटीको एकदमै राम्रो फ्यान फलो रहेको छ. बेला बेलामा अस्मिताले दिनौ जस्तो टिकटक भिडियोहरू सार्वजनिक गरिरहेकी हुन्छन्. यसै क्रममा हिजो अस्मिताले आफ्नो कान्छो भाइ विश्वास दल्लाकोटीसँगको टिकटक भिडियो सार्वजनिक गरेकी छिन्. उक्त भिडियोमा तिजैमा लिन कान्छो भाइ आउला बोलको गीतमा अस्मिताले भिडियो बनाएकी छिन्. भिडियोमा दिदीभाइलाई निकै खुसी देख्न सक्दछौँ. अस्मिता दल्लाकोटी र गायक शक्ति कुमार पछिल्लो समय इन्द्रेणी कार्यक्रममा पनि सहभागी भएका थिए र इन्द्रेणी कार्यक्रममा सहभागी भएको थुप्रै भिडियो र तस्विरहरू सामाजिक सञ्जाल टिकटकमा सार्वजनिक भइरहेको छ. लामो समयको प्रेम सम्बन्धपछि गायिका अस्मिता दल्लाकोटी र गायक शक्ति कुमार यही वर्षको वैशाख 20 गते विवाह बन्धनमा बाँधिएका हुन्.